जीवन की न यहाँ चल गई न उससे बस्ती दियो माँ बल गई न उससे बस्ती दियो माँ बल गई न उससे सस्तो खटन हो यूनियति को सस्तो खटन हो यूनियति को पुण्यभ कहने ठहर हो देना पुण्यभ कहने ठहर हो देना मरने के सही लाई रहर हो देना चौमधि मा पाचू की बाधा छैना भंदैमा पोखरी मा घास काटना जाने छैना भंदैमा मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ म त नेपालको माया गर्ने छोरी मलाई मजस्तै माया चाहिन्छ म त नेपालको माया गर्ने छोरी मलाई मजस्तै माया चाहिन्छ मेरो आवाज पनि राम्रो छ र मलाई मिडिया कर्मीहरूले साथ दियो भने म एउटा ठुलो सिङ्गर बन्ने मलाई मन छ ओके मिडिया कर्मीहरूको साथ तिमीलाई भइ नै रहनेछ र हामी र सँगसँगै तिम्रो गायनी क्षेत्र पनि धेरै माथि जानेछ काली पारी दाइकति राम्रो ढाका टोपी काँधीमा गलवन्दी काली पारी दाइकति राम्रो ढाका टोपी काँधीमा गलवन्दी शिरमा लाउने शिरको टोपी पाउमा लाउने जुत्ता जिउमा मेरो दोमन भयो इता जाउँ कि उता आँखैमा राख्छु मेरो देश मुटुमा राख्छु मेरो देश परेलीमा सजाउँछु मेरो देश परेलीमा सजाउँछु मेरो देश न्यानोमा न्यानो पश्मिना भएको काठमाडौँ सहरको ल्याइदियो न साइला हातको पर्तासी भतगाउँले खाडीको बैसा मिठो सो लाल सत्रको माया मिठो त्यो मान भित्रको झिल्के मजुरा हेलो टिकापुर अ इन्टरटेनिङ युट्युब च्यानल अन्य यस्तै रोचक भिडियोहरूको लागि च्यानललाई सेयर तथा सब्स्क्राइब र भिडियोलाई लाइक अनि कमेन्ट गर्नुहोला नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्ण दर्शकवृन्दहरूमा आज हामी रामा रोशन अनलाइन टेलिभिजन सँगसँगै हेलो टिकापुरको प्रस्तुतिमा उपस्थित भएका छौँ आज हामी टिकापुर ब्लक नम्बर 10 नयाँ प्रतिभाको खोजीको क्रममा एउटा नयाँ बहिनीलाई र नानुलाई भेटाएका छौँ हेर्दाखेरि हामी वरिपरि थुप्रै हाम्रो युट्युब सञ्जालहरू मार्फत नयाँ नयाँ प्रतिभाहरू कान्छा उमेरका साना साना नानी बाबुहरू भेटिरहेका हुन्छन् जस्तै कुरा गरौँ न अशोक दर्जी हामी कुरा गरौँ पूजा देवकोटाको नयाँ नयाँ बाल कलाकारहरू छन् ती सँगसँगै एउटा नयाँ प्रतिभा हामीले यहाँहरू समक्ष प्रस्तुत गर्ने एउटा मौका पाएका छौँ यसका लागि हामी निकै नै खुसी र गौरवान्वित ठहर गर्छौँ र ढिला नगरिकनै हामी नयाँ प्रतिभा एकदम कान्छो र सानो बाबुको प्रतिभा सुन्नका लागि हामी तयार छौँ यहाँहरू सबैलाई ध्यान आकर्षणका लागि अनुरोध गर्दछु पहिला हाम्रो कार्यक्रममा स्वागत छ आहा सानो उमेरमा यति मिठो गीत गाउँछौ भन्ने सबैतिर हल्ला फैलिएको छ है मिठो गीत गाउँछौ है तिमीले ओके तिम्रो शुभ नाम भन न मेरो नाम चेतना रेग्मी हो म टिकापुर कैलालीमा बस्छु र मेरो पढ्ने स्कुलको नाम सन्तकारी आदर्श विद्या मन्दिर हो र म 11 इयर्सको इलेभेन इयरमा
प्रवेश गरेका छौ र कक्षा 6 मा सन्त निरंकार स्कूलमा पढ्छौ ओके अनि यो गीत गाउने तिमीले कहिलेबाट सुरुवात गरेको मैले गीत गाउन 7 इयर्स बाट 7 इयर्स मा ओके कस्तो खालको गीत सुन्छ जस्तै अब थुप्रै नयाँ नयाँ गीतहरू हुन्छ दोहोरी गीतहरू हुन्छ आधुनिक गीतहरू हुन्छ हैन कस्तो खालको गीत तिमीले बढी मन पराउँछौ मैले धेरै जस्तो मन पराउने गीत भनेको आधुनिक गीत हो आधुनिक गीत ओके जस्तै जस्तै कुन कुन गायकको गीतहरू सुन्छौ बढी जस्तो तिमीले वर्षा राउतको ओके आज हामी अघि भर्खरै मैले उद्घोष गरिसकेको छु हामी हेलो टिकापुर सँगसँगै रामा रोशन अनलाइन टेलिभिजनबाट आज हामी टिकापुरमा नयाँ प्रतिभा एउटा भेटाएका छौँ त्यो प्रतिभालाई यहाँहरू सामु प्रस्तुत गर्ने प्रयास गरिरहेका छौँ र नानीसँगको कुराकानी हामीले अगाडि बढाइसकेका छौँ र नानुबाट हामी एउटा गीत सुन्न चाहन्छौँ पहिलो दमदार प्रस्तुति एउटा राखिदिउँ राम्रो एउटा गीत तिमीले राम्रोसँग प्रस्तुत गर्न सक्ने एउटा राम्रो गीत सुनौँ नानु मरने कसैलाई रहर हुँदैन मरने कसैलाई रहर हुँदैन तराना मरेको प्रहर हुँदैन तराना मरेको प्रहर हुँदैन भागेर जाउँ कुन ठाउँ जाउँ भागेर जाउँ कुन ठाउँ जाउँ मान्छे नमर्ने सहर हुँदैन मान्छे नमर्ने सहर हुँदैन मर्ने त्यसैलाई सहर हुँदैन जीवन किन यहाँ चल्दैन उस्तै चल्दैन उस्तै चल्दैन उस्तै जीवन किन यहाँ चल्दैन उस्तै बस्ती दियोमा बल्दैन उस्तै बस्ती दियोमा बल्दैन उस्तै कस्तो खटन हो यो नियतिको कस्तो खटन हो यो नियतिको कुन निभछ कहिले ठहर हुँदैन कुन निभछ कहिले ठहर हुँदैन मर्ने कसैलाई रहर हुँदैन तराना मरेको प्रहर हुँदैन तराना मरेको प्रहर हुँदैन भागेर जाउँ कुन ठाउँ जाउँ भागेर जाउँ कुन ठाउँ जाउँ मान्छे नमर्ने सहर हुँदैन मान्छे नमर्ने सहर हुँदैन मर्ने त्यसैलाई सहर हुँदैन ओ माई गड यसो सुन्दाखेरि है तिमीले यति मिठो गीत गायौ सँगसँगै तिम्रो लय हेर्दाखेरि होइन म ठुलो एउटा भविष्यको नभनेर अहिलेकै ठुलो एउटा कलाकारसँग बसिरहेको जस्तो महसुस भयो क्या मलाई चाहिँ म एकदम आभारी छु तिमीप्रति यो यो प्रतिभाको लागि साँच्चै गीत गाउन के हुनुपर्छ जस्तो लाग्छ तिमीलाई मन हुनुपर्छ कि स्वर हुनुपर्छ कति लाग्छ तिमीलाई यो बारेमा मन हुनुपर्छ है ओके कति राम्रो एउटा प्रतिभा छ यो प्रतिभालाई तिमीले कुन कुन ठाउँमा प्रस्तुत गरेका छौ अहिलेसम्म स्कुल जस्तै हुन्छ नि स्कुलहरू कार्यक्रमहरू हुन्छ अरू अरू कुनै कार्यक्रमहरू हुन्छ त्यो कार्यक्रमहरूमा गएको छौ कि छैनौ अहिलेसम्म मैले गएको छु कुन ठाउँमा जस्तै अरू कार्यक्रम भन्नाले अरू ओके कुन कम्पिटिसनमा त्यो नाम भन्न मिल्छ त्यो भनिदेऊ न पहिलाको कुरा भनिदेऊ न त कुन ठाउँमा गएर तिमीले कस्तो खालको प्रतिभा प्रस्तुत गरेको थियौ तिमीलाई त्यतिखेर कस्तो महसुस भएको थियो त्यो कुरा यसो भनिदेऊ न अलिकति हाम्रो दर्शकहरू पनि यो आवाज हुनेसँग अलिकति केही क्रेजी हुनुभएको छ होला पक्कै पनि म नि क्रेजी त भइसकेको छु हेर तिम्रो आवाजको म नि फ्यान भइसकेको छु होइन पक्कै पनि यो भिडियो हेरिसकेपछि हाम्रो दर्शक पनि फ्यान त हुने हुनेछ तिम्रो
कुन च्याम्पियन्समा यस्तो कुन कम्पिटिसनमा गएको थियो तिमीले? नाम याद छ? ओके, नाम याद छैन। त्यसमा तिम्रो पोजिसन स्थान के थियो? ओके, उमेर सानो भएर चाहिँ तिमीले एउटा स्थान अर्थात् यो हुँदैन भन्ने टाइपको भयो। ओके, अनि अहिले अहिले गएर अहिले पनि गीत सङ्गीतहरू गाइरहेको छौ, अनि तिम्रो साथीहरूले तिम्रो परिवारहरूले के भन्नुहुन्छ तिमीले गीत गाउने, तिम्रो यो आवाज हुँदाखेरि, तिम्रो यो कला सुन्दाखेरि के भन्नुहुन्छ उहाँहरूले? गाउ भन्नुहुन्छ है। ओके, एउटा नयाँ गीत फेरि सुनौँ न। मलाई तिमीले त्यो गाएको गीत सुनेरै फेरि सुनौ सुनौ मात्र लाग्यो कि पुरा भन्दा पनि। एउटा अर्को गीत सुनौँ न फेरि। चौमध्येमा पाटुकी बाधा छैन भन्दैमा, पोखरीमा घाँस काट्न जान छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई मजासै माया चाहिन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई मजासै माया चाहिन्छ, गाजल टिकी राम्रै लाग्छ, लाउने बानी छैन मेरो, लाउने बानी छैन, गोठाला र मेला पातमा धाउने बानी छैन मेरो, धाउने बानी छैन, उकाली र ओरालीको नहिडेको बाटो प्यारो प्यारो लाग्छ मलाई, मेरै देशको माटो, चौमध्येमा पाटुकी बाधा छैन भन्दैमा, पोखरीमा घाँस काट्न जान छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई मजासै माया चाहिन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई मजासै माया चाहिन्छ। आहा, तिम्रो यो गीतले माया मागेको होइन कि पक्कै पनि यो आवाज, यो गला सुन्दाखेरि हामी सबैले माया गर्नेछौँ। तिम्रो यो आवाज, तिम्रो यो गलाको सदा सम्मान हुनेछ, हामी धेरै खुसी भयौँ। जो यो यो गीत सँगसँगै घरमा कतिको माया गर्नुहुन्छ नि, घरको कुरा गरौँ न अलिकति। घरमा माया कतिको पाउँछौ तिमीले? धेरै पाउँछौ है। अनि घरमा को को हुनुहुन्छ? घरमा मम्मी हुनुहुन्छ, बाबा हुनुहुन्छ। ओके, उहाँहरू सबैको चाहना हाम्रो नानु ठुलो भविष्यमा गएर ठुलो एउटा गायककार भइदियोस् भन्ने चाहना। अब के गर्छौ, घरको मान्छेले के भन्नुहुन्छ, जस्तै पछि गएर कसरी तिमी यो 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 गीत सङ्गीतलाई अगाडि बढाउने सोच बनाएको छौ त, केही छ? त्यस्तो त केही छैन है। हुन त अब ठिकै छ, तर म तिमीलाई एउटा आइडियाहरू दिन्छु होइन। जस्तै अब नेपाल आइडलहरू हुन्छ नि, त्यस्तो यो नेपाल आइडलहरूमा तिमीले प्रयास गर्यौ भने होइन तिम्रो आवाज सुरक्षित जस्तो लाग्छ क्या मलाई चाहिँ। ओके, अनि स्कुलहरूमा पनि सरहरूले जस्तै कुनै अब शुक्रबार शुक्रबार कार्यक्रमहरू पनि हुन्छ होइन, अनि गीत गा सबैले नाम पर्दाखेरि तिम्रै नाम लिन्छ होला है सबैले। ओके, अनि कस्तो लाग्छ त्यो बेलामा चाहिँ, अब केही भयो भने होइन नानुको नाम मात्रै लिइराख्ने, ल उसले कसले गीत गाउँछ भन्यो भने तिम्रो मात्रै नाम आयो भने चाहिँ कस्तो लाग्छ, खुसी लाग्छ होइन एउटा कुरा त। अनि अब पछि गएर सिङ्गर बन्ने है तिमी? ओके, पछि गायिका भयो भने के गर्न मन छ तिम्रो, एउटा मन सुनौ न, पछि गएर यस्तो गर्नेछु भन्ने के सोच छ तिम्रो? ओके, वाउ, कति राम्रो कुरा, 11 वर्षको नानीले म भोलि पर्सि गायककार भएर मेरो घर परिवारलाई सम्हाल्ने छु भन्ने एउटा शब्द बोलेकी छिन्। पक्कै पनि यो आवाजमा दम छ,
यो आवाजमा केही कला छ, पक्कै पनि यो कलाको हामी सम्मान गर्नेछौँ। हेलो टिकापुर सँगसँगै रामा रोशन अनलाइन टेलिभिजनले यो प्रयासलाई अगाडि पुर्याउनेछ। पक्कै पनि हामी धेरै खुसी छौँ। यो सन्दर्भमा हामी चेतना बहिनीसँग कुराकानी गरिरहेका छौँ, चेतना बहिनीको प्रतिभा हामी सुनिरहेका छौँ। बहिनी, हुन्छ नि जस्तै अब घर परिवारमा बुवा मम्मी कोही गाउनुहुन्छ, अरू पनि गीत चाहिँ कोही गाउने हुनुहुन्छ? ओके, दिदी पनि गाउनुहुन्छ है, तर बहिनी चाहिँ अगाडि आउनुभयो। बहिनीलाई खोज्दै टिभी अनलाइन युट्युबहरू खोज्दै आयो, कस्तो लागिरहेको छ यो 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 सुन्दाखेरि? राम्रो लागिरहेछ है। ओके, अनि तिमीलाई सबैभन्दा बढी मनपर्ने अघि भनिहाल्यो प्रेम परिवार धेरै मनपर्छ होइन, उसको मर्ने कसैलाई रहर हुँदैन यो गीत पनि गाइहाल्यो, अनि अघि आस्था राउतको गीत पनि गायो तिमीले होइन, चौबन्दीमा पटुकी बाँधे छैन भन्ने गीत पनि गायो, अरू कुनै अझै राम्रो गीत अझै तिमीले अझै मन छुने कुनै गीतहरू छ अझै तिमीले राम्रोसँग गाउन सक्ने गीतहरू? काली पारे दाई कति राम्रो। ओके, यो गीत सुनौँ न। काली पारे दाई कति राम्रो, ढाका टोपी काँधैमा गलवन्दी, काली पारे दाई कति राम्रो, ढाका टोपी काँधैमा गलवन्दी, शिरमा लाउने सिरको टोपी, पाउमा लाउने जुत्ता, यो मन मेरो दोमन भयो इता जाऊ कि उता, शिरमा लाउने सिरको टोपी, पाउमा लाउने जुत्ता, यो मन मेरो दोमन भयो इता जाऊ कि उता, काले पारे दाई कति राम्रो, ढाका टोपी काँधैमा गलवन्दी, काले पारे दाई कति राम्रो, ढाका टोपी काँधैमा गलवन्दी। थ्याङ्क यू। आहा, काले पारे दाई कति राम्रो, कति राम्रो गीत गायौ तिमीले होइन। अब तिमीले यो उमेरमा यति राम्रो गला छ तिम्रो, यो गलालाई सम्मान गर्नुपर्छ मैले बेला बेला भनिरहेको छु। अघि पनि हामी हेलो टिकापुर सँगसँगै रामा रोशन अनलाइन टेलिभिजनले तिम्रो आवाजलाई बुलन्द पार्नेछ, एउटा नयाँ कलाकारको खोजी गरेर हाम्रो दर्शक नेपाली समुदायमा दिनेछ भन्ने हामी पूर्ण एउटा विश्वास पनि राख्न चाहन्छौँ। र सँगसँगै गीत सङ्गीत सँगसँगै तिम्रो अध्ययनको कुरा गरौँ न है। अब हामी अन्तिमतिर पनि गइसकेका छौँ, तिम्रो अध्ययन चाहिँ पढाइ लेखाइ कस्तो गइरहेछ? राम्रो गइरहेछ है। क्लासमा कुनै पोजिसन आउँछौ, फर्स्ट सेकेन्ड थर्ड कुनै पोजिसन छ? पोजिसन नभए पनि दिवस राम्रोसँग पास चाहिँ हुन्छौ। ओके, अध्ययनलाई पनि निरन्तर लानुपर्छ है, अध्ययनले पनि तिमीलाई माथि पुर्याउँछ। पक्कै पनि गीत सङ्गीतले मन त छोयो, साँच्चैकै मन छोयो, मेरो मन सँगसँगै हाम्रो दर्शकको मन छोइसकेको छ। एउटा अर्को गीत सुनौँ न फेरि, अलि राम्रो, अझै अझै सबै एक्स्ट्रा छ, सबै वाउ नै गीत छ तिम्रो, अझै अझै राम्रो गीत सुनौँ न फेरि। अख्तिमा रख्छु मेरो देश, मुटुमा रख्छु मेरो देश, अख्तिमा रख्छु मेरो देश, मुटुमा रख्छु मेरो देश, परेलीमा सजाउँछु मेरो देश, परेलीमा सजाउँछु मेरो देश, अख्तिमा रख्छु मेरो देश, मुटुमा रख्छु मेरो देश, अख्तिमा रख्छु मेरो देश, मुटुमा रख्छु मेरो देश, गोरस फुल्ने पाखामा छ यो देशको छाया, छायाभित्र बसेको छ नेपालको माया, गोरस फुल्ने पाखामा छ यो देशको छाया, छायाभित्र बसेको छ नेपालको माया, अख्तिमा रख्छु मेरो देश, मुटुमा रख्छु मेरो देश,
हेई म रक्छु मेरो देश मुक्तुमा रक्छु मेरो देश परेलीमा सजाउँछु मेरो देश परेलीमा सजाउँछु मेरो देश अखैमा रक्छु मेरो देश मुक्तुमा रक्छु मेरो देश अखैमा रक्छु मेरो देश मुक्तुमा रक्छु मेरो देश थ्याङ्क यू आहा आँखैमा राख्छु मेरो देश परेलीमा राख्छु मेरो देश पक्कै पनि यो आवाजले एक दिन नेपालको आवाज नेपालको नाम माथि उठाउनेछ भन्ने हामी पूरा आशा राख्छौँ थ्याङ्क यू सो मच तिम्रो यो प्रतिभाका लागि तिम्रो यो गायनका लागि यो गायकीलाई हामी सम्मान गर्छौँ मैले बेला बेलामा अघिबाट भन्दै आइरहेको छु तिम्रो भविष्य उज्जवल छ है धेरै खुसी लाग्यो र पक्कै पनि यो भिडियो हाम्रा दर्शकहरूले हेर्नुहुनेछ र अब आगामी दिनमा तिम्रो यो भिडियोलाई देखेर पक्कै पनि तिमीले कुनै स्थान पाउनेछौ भन्ने हामी एउटा आशा राख्न चाहन्छौँ र अन्त्यमा यति धेरै मिठो गीतहरू गायो एउटा गीत फेरि सुन्छौँ है फेरि अन्त्यमा तिमीलाई हामीले छोड्ने छैन तिमीलाई हामी सँगसँगै छौँ र अन्त्यमा हाम्रो दर्शकहरूलाई के भन्न चाहन्छौ भन्न चाहन्छु म मेरो आवाज पनि राम्रो छ र मलाई मिडिया कर्मीहरूले साथ दियो भने म एउटा ठुलो सिङ्गर बन्ने मलाई मन छ ओके मिडिया कर्मीहरूको साथ तिमीलाई भइ नै रहनेछ र हामी र सँगसँगै तिम्रो गायनी क्षेत्र पनि धेरै माथि जानेछ अन्त्यमा छुट्टिँदै एउटा मिठो गीत गाइदेऊ न चोली राम्रो पाल पाले ढकाको हिराई राम्रो मायायो आँखाको छिल्के मजुरा ख्याल माया लाग्दैन हो तिम्रै हजुरा ख्याल माया लाग्दैन हो तिम्रै हजुरा चोली राम्रो पाल पाले ढकाको हिराई राम्रो मायायो आँखाको छिल्के मजुरा ख्याल माया लाग्दैन हो तिम्रै हजुरा ख्याल माया लाग्दैन हो तिम्रै हजुरा न्यानो मान्यानो पस्मिना भएको काठमाडौँ सहरको ल्याइदेऊ न साइना हातको पर्तासी भतगाउँले खाडीको बैसा मिठो सो लाल सत्रको माया मिठो त्यो मान भित्रको छिर्के मजुरा ख्याल माया लाग्दैन हो तिम्रै हजुरा ख्याल माया लाग्दैन हो तिम्रै हजुरा चोली राम्रो पाल पाले ढकाको हिराई राम्रो मायालु आँखाको छिल्के मजुरा ख्याल माया लाग्दैन हो तिम्रै हजुरा ख्याल माया लाग्दैन हो तिम्रै हजुरा थ्याङ्क यू ख्याल माया लाग्दैन हो तिम्रै हजुर आहा कति राम्रो आवाज छ कति राम्रो स्वर छ कति राम्रो शैली छ पक्कै पनि चेतना रेग्मीको आवाज यो दुनियाँले सुन्नेछ आगामी दिनमा हामी यो आश राखौँ थ्याङ्क यू सो मच फेरि पनि आजको यो प्रतिभाका लागि र हामी रामा रोशन अनलाइन टेलिभिजन सँगसँगै हेलो टिकापुरबाट यहाँहरूलाई यो प्रस्तुत गरेका थियौँ र यस भिडियोलाई मन पराउनु नै हुनेछ भन्ने हामी पूर्ण आशाका साथ यस हेलो टिकापुर सँगसँगै रामा रोशन अनलाइन टेलिभिजनलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला र सँगसँगै यस च्यानल सम्बन्धी कुनै जानकारीहरू कुनै सूचना तथा सल्लाह सुझावहरू छन् भने हामीलाई यसै अनलाइन मार्फत जानकारी गराउनुहोला भन्दै आजलाई भने म अर्जुन यो प्रस्तुतिबाट बिदा माग्ने आज्ञा चाहन्छु नमस्कार